Nepal Medical Association presents First NME National Health Summit 2021 Pandemic Preparedness in Nepal. अब लागौं तेस्रो सत्रको सुरुवात गर्न। विषय रहेको छ गभर्नमेन्ट अफ नेपाल्स स्ट्र्याटेजी अन कोभिड-19 भ्याक्सिनेसन। धेरैजनालाई यो विषय निकै नै चासो लाग्दो पनि छ। भ्याक्सिनेसनको बारे जानकारी लिन पनि मन छ। यो सत्रको अन्त्यमा यहाँहरूले भ्याक्सिनेसन सम्बन्धी विभिन्न जानकारीहरू पनि पाउनुहुन्छ होला भन्ने हामीले आशा लिएका छौँ। र अब म यस सत्रका मोडरेटरको परिचयबाट सुरु गर्न चाहन्छु। प्राध्यापक डाक्टर शरद राज अन्ता पिपल्स हेल्थ मुभमेन्ट नेपालका कन्ट्री कोअर्डिनेटर हुनुहुन्छ। विगत 2 दशकभन्दा बढी जनस्वास्थ्यको क्षेत्रमा काम गर्दै आउनुभएको छ र विशेष गरी उहाँले स्वास्थ्यमा क्षमतामूलक पहुँच र बिरामी केन्द्रित स्वास्थ्य सेवामा वकालत पनि गर्दै आउनुभएको छ। म स्टेजमा निम्त्याउन चाहन्छु प्राध्यापक डाक्टर शरद राज अन्ताज्यूलाई। यस सत्रको मोडरेटरको रूपमा हुनुहुन्छ। अब धेरै ढिला नगरिकन म डाक्टर साहबलाई यो फ्लोर ह्यान्डओभर गर्न चाहन्छु। सबैलाई हार्दिक नमस्कार। र यो अब हामी यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक इभेन्टको तेस्रो सेसनको तयारीमा छौँ। र यो तेस्रो सेसन कोभिड भ्याक्सिन्समा यो देशले के गरिरहेको छ, नेपालले के गरिरहेको छ, नेपालका चाहिँ के कस्ता चाहिँ रणनीतिहरू छन् त्यसको बारेमा विशेष बहस हुनेछ। र हामी आशा गर्छौँ कि यो सेसनमा स्पिकर्सको रूपमा जुन एउटा एकदमै यो क्षेत्रमा प्रशस्त अनुभव लिएको हाम्रो चाहिँ एउटा एक ढङ्गबाट यो मल्टी सेक्टर पनि भइरहेको छ। यहाँ भर्खरै आफ्ना चाहिँ यो क्यारियर सुरु गरेकोदेखि लिएर आफ्नो समय र उमेरका सबै सीमाहरूलाई चाहिँ छिचोलेर आजसम्म पनि जनस्वास्थ्यको अभ्यास गरिरहनु हुने हाम्रा विद्वत स्पिकर्सहरू यहाँ हुनुहुन्छ। र त्यस्तै गरेर स्पिकर्सहरूमा अहिले यतिखेर सरकारमा संलग्न, सरकारका काममा संलग्न भएको, गैर सरकारी संस्थामा संलग्न हुनुभएकाहरू र त्यस्तै गरेर निजी क्षेत्रमा चाहिँ सक्रिय व्यक्तित्वहरू र युवाहरूको पनि यहाँ प्रतिनिधित्व छ स्पिकर्सहरूमा। र म चाहिँ सबभन्दा पहिला आजका सम्मानित स्पिकर्सहरूलाई यहाँ चाहिँ निमन्त्रणा गर्न चाहन्छु। सबभन्दा पहिला सागर दाहालज्यू जो यतिखेर स्वास्थ्य मन्त्रालयको चाइल्ड एन्ड इम्युनाइजेसन सेक्सनको चिफ हुनुहुन्छ, जुन चाहिँ फ्यामिली वेलफेयर डिभिजनको अन्तर्गत हुनुहुन्छ सागर दाहालज्यू। र म त्यसै गरेर अर्को स्पिकर डाक्टर श्यामराज उप्रेतीज्यूलाई चाहिँ यहाँ आग्रह गर्न चाहन्छु। डाक्टर श्यामराज उप्रेती जो कोभिड भ्याक्सिनको एक्सपर्ट एडभाइजर कमिटीको कोअर्डिनेटर हुनुहुन्छ। र डाक्टर श्यामराज उप्रेतीले चाहिँ विगतमा धेरै वर्ष स्वास्थ्य मन्त्रालयमा सेवा दिइसक्नु भएको छ। र त्यस्तै गरेर म अर्को स्पिकर डाक्टर रिता थापालाई यहाँ आमन्त्रण गर्न चाहन्छु। डाक्टर रिता थापा जसको बारेमा धेरै परिचय दिइराख्नु पर्दैन। डाक्टर रिता थापाले लामो समयसम्म स्वास्थ्य मन्त्रालयमा बसेर सेवा दिइसके पछाडि विश्व स्वास्थ्य सङ्गठनमा चाहिँ लामो अनुभव लिएर त्यहाँबाट चाहिँ रिटायर्ड भएर पनि अहिले पनि जनस्वास्थ्यका चाहिँ विविध क्षेत्रहरूमा चाहिँ डाक्टर थापा सक्रिय हुनुहुन्छ। वेलकम डाक्टर साहब। र अब म चाहिँ अर्को स्पिकरको रूपमा चाहिँ निजी क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुने मिस्टर बसन्त चौधरी जो चाहिँ नेपालको निजी क्षेत्रको धेरै पक्षहरूमा उहाँले चाहिँ योगदान दिइरहनु भएको छ डाक्टर चौधरी। र अर्को स्पिकरको रूपमा म निमन्त्रणा गर्छु डाक्टर इन्दिरा बस्नेज्यूलाई, जसको डाक्टर बस्नेतले नेपालको स्वास्थ्य मन्त्रालयमा चाहिँ थुप्रै योगदान दिइसक्नु भइसके पछाडि अहिले पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्थामा सक्रिय हुनुहुन्छ जनस्वास्थ्यको मुद्दालाई लिएर। र अब अर्का स्पिकर बबिता परियारजीलाई चाहिँ म यहाँ आमन्त्रण गर्छु। उहाँ चाहिँ युवाहरूको र विशेष गरेर किशोर किशोरीका चाहिँ मुद्दाहरूमा बढी
सक्रिय हुनुहुन्छ। र म सम्पूर्ण वक्ता एकदमै सम्मानित वक्ताज्यूहरूलाई चाहिँ यहाँ हार्दिक स्वागत गर्दछु र अब यो सेसनको सुरुवातको लागि चाहिँ कोभिड भ्याक्सिन वास्तवमा भन्ने हो भने हामीले विगतमा भएका यस्ता पेन्डेमिकहरूको बारेमा भ्याक्सिनको बारेमा धेरै बहस गर्नु परेको थिएन। तर कोभिड भ्याक्सिन यस्तो एउटा स्वास्थ्यको समस्या रह्यो जसलाई चाहिँ सम्बोधन गर्नको लागि अहिले विश्वभरि नै भ्याक्सिनको अत्यन्तै महत्त्वपूर्ण रूपमा चाहिँ यसको बहस भइरहेको छ र नेपालले पनि कोभिड पेन्डेमिकलाई सम्बोधन गर्नको लागि कोभिड भ्याक्सिनको एउटा असाध्यै महत्त्वपूर्ण नीतिको रूपमा चाहिँ अवलम्बन गरेको छ र यसले चाहिँ असाध्यै आशालाग्दो ढङ्गबाट यसले चाहिँ भ्याक्सिनको अभियान सुरु गरेको छ र यतिखेर नेपालले कोभिडसँगको पेन्डेमिकलाई चाहिँ सम्बोधन गर्न भ्याक्सिनको कार्यक्रम मार्फत के गरिरहेको छ र के छ स्थिति र नेपालले चाहिँ कसरी यसलाई चाहिँ एउटा व्यवस्थापन गरिरहेको छ त्यसलाई चाहिँ एकदमै ओभरसी गर्नको लागि यो कार्यक्रमको लाई चाहिँ ओभरसी गर्नको लागि र साँच्चै भन्ने हो भने यो सेसनको चाहिँ सुरुवाती बहसको लागि पनि प्रस्तुत गरिदिनु हुन म श्री सागर दाहालज्यूलाई चाहिँ आग्रह गर्छु। धन्यवाद डाक्टर साहब। सागर दाहालज्यू प्लिज। नेपालको कोभिड-19 भ्याक्सिनेसनको स्ट्राटेजी कस्तो छ, हामीले कसरी काम गरिरहेका छौँ भन्ने सन्दर्भमा जुन स्ट्राटेजिकै सन्दर्भमा हामी जुन बहस गर्न गइरहेका छौँ, यो बहसको मोडरेटरज्यू लगायत सम्पूर्ण स्पिकर ज्यूहरू र सम्पूर्ण दर्शक दीर्घामा बसिरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँहरू सबैलाई म स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। नेपालको कोभिड-19 को भ्याक्सिनेसनको स्ट्राटेजीको सन्दर्भमा कुरा गर्नुपर्दाखेरि सम्भवतः मैले राखेका कुराहरूले आगामी छलफललाई यसले चाहिँ केही इस्युहरू प्रदान गर्नेछ जसको आधारमा हामी एउटा उत्पादक खालको चाहिँ छलफललाई चाहिँ अगाडि लैजान सक्छौँ। यो भ्याक्सिनेसन प्रोग्राम सुरुवात गर्ने चरणको हामीले सम्झने हो भने हामीलाई केही कुराहरूले गाइड गरेको देख्छौँ हामी। सबभन्दा पहिलो कुरा त काउन्सिल अफ मिनिस्टर्स अथवा क्याबिनेटबाट कोभिड भ्याक्सिन इन्ट्रोडक्सन गर्ने सन्दर्भमा एउटा प्रपोजल, एउटा प्रस्ताव चाहिँ स्वीकृत भएको हामी पाउँछौँ भने त्यो सँगसँगै त्यसमा टेक्निकल नोटहरू पनि कसलाई हामी भ्याक्सिनेसन गर्नुपर्छ भन्ने एउटा प्रायोरिटीको कुराहरूलाई पनि स्पेल आउट गरेको पाउँछौँ, जसले हामीलाई रिसोर्सको कति उपलब्धताको सुनिश्चितता गर्नुका साथसाथै त्यो डिसिजनले चाहिँ हामीलाई भ्याक्सिन कसरी अगाडि लैजाने भ्याक्सिनेसन प्रोग्रामलाई भन्ने कुरामा मार्गदर्शन गरेको पाउँछौँ। तत्पश्चात हामीले एउटा नेसनल डिप्लोयमेन्ट एन्ड भ्याक्सिनेसन प्लान बनायौँ। कुन उमेर समूहमा हामीले कसरी चाहिँ भ्याक्सिनेसनको प्रोग्रामलाई चाहिँ अगाडि लैजानुपर्छ भन्ने जुन क्याबिनेटबाट डिसिजन भएको कुरालाई समेत आत्मसात गर्दै र सँगसँगै डब्लुएचओको सिएचको प्रायोरिटाइजेसन अनुरूप चाहिँ हामीले नेसनल डिप्लोयमेन्ट एन्ड भ्याक्सिनेसन प्लान बनायौँ। यसले हाम्रो अहिलेसम्मको हामी जे जति क्रियाकलापहरू गरिरहेका छौँ यसले यो एउटा लार्जर फ्रेमवर्क हामीलाई प्रोभाइड गरेको छ। त्यस्तै गरेर हामीले यही कुरालाई नेपाली संस्करणमा हामी सबै हाम्रा चाहिँ खोप कार्यकर्ताहरूले समेत बुझ्ने गरेर हामीले खोप कार्यक्रम सञ्चालन निर्देशिका तयार गऱ्यौँ, जसको आधारमा चाहिँ खोप कार्यक्रम चाहिँ कोभिड-19 विरुद्धको खोप अभियान चाहिँ अहिले हामी विभिन्न चरणमा सञ्चालन गरेर अहिले यो अवस्थामा आइपुगेका छौँ। यो सँगसँगै हामीसँग केही रेगुलेटरी ब्यारियरहरू थिए, जस्तो कि इमर्जेन्सी युज अथराइजेसन हाम्रो कन्टेक्स्टमा चाहिँ लिनुपर्ने केही कुराहरू थियो। त्यसलाई पनि त्यो प्रिपेयर्डनेस र त्यो इम्प्लिमेन्टेसन पनि एकदम हामीले समयमा तदारुकताका साथ गर्न सफल भयौँ। अहिले हामी कोभिसिल्ड, एस्ट्राजेनेका, त्यस्तै गरेर चाइनिज भेरोसेल र जोन्सन एन्ड जोन्सनको खोपहरू चाहिँ कोभिड-19 भ्याक्सिनेसन प्रोग्राम अन्तर्गत रोल आउट गरिरहेको कुरा म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यो सबै भ्याक्सिनेसन स्ट्राटेजी हामी कसरी अगाडि बढ्छौँ भन्ने कुराको निरूपण गर्ने कुरामा मैले अघिका माथिका दस्तावेजहरू सँगसँगै हामीले त्यतिखेर तत्कालीन रूपमा चाहिँ बहस गरिएको अथवा कन्सिडर गरिएको कुराहरू के हुन् भनेर भन्नुपर्दाखेरि
एपिडेमियोलोजिकल सिचुएसन कस्तो थियो कोभिड-19 को, कुन उमेर समूहमा हामी कहाँ रोग देखा परेको थियो, त्यसले कसलाई सबभन्दा बढी असर गरेको थियो र सबभन्दा बढी सेभेरिटी कहाँ थियो र कसलाई को चाहिँ कुन उमेर समूहमा चाहिँ सबभन्दा बढी मृत्यु थियो भन्ने कुराहरूलाई पनि मध्यनजर गरिएको थियो भने त्यो सँगसँगै त्यतिखेर हामीले भ्याक्सिन स्टार्ट गर्ने बेलामा र अहिलेसम्म पनि हामी जुधिरहेकै छौँ, हामीसँग विश्व बजारमा भ्याक्सिनको उपलब्धता थिएन र त्यो विश्व बजारमा उपलब्ध भएको भ्याक्सिनलाई हामी कसरी लिन सक्छौँ, कसरी हामी प्राप्त गर्न सक्छौँ, त्यो भ्याक्सिनको एभाइलेबिलिटी नेपाल जस्तो देशको लागि कसरी उपलब्ध हुन सक्छ भन्ने कुराले पनि हाम्रो भ्याक्सिनेसनको स्ट्राटेजी, हाम्रो एप्रोचलाई निरूपण गरेको कुरा म अनुरोध गर्न चाहन्छु। त्यो सँगसँगै हामीले नेपालमा लिएर आउने भ्याक्सिनहरूको गुणस्तर कस्तो हुनुपर्छ, गुणस्तरमा हामीले कम्प्रोमाइज नगरिकन यो सुरक्षित पनि होस् र यो प्रभावकारी पनि होस्। विश्व स्वास्थ्य सङ्गठनले दिएको फ्रेमवर्क अनुसार कम्तीमा न्यूनतम 50% भन्दा कम एफिकासी भएकाहरूलाई विश्व स्वास्थ्य सङ्गठनले आपतकालीन प्रयोगको अनुमति नदिएको अवस्थामा हामीले त्यो कुरालाई पनि मध्यनजर गर्दै त्योभन्दा बढी नै प्रभावकारिता भएका, एफिकासी भएका र सेफ्टीको प्यारामिटरहरू मिट गरेका भ्याक्सिनेसनलाई लिएर आउनुपर्छ भन्ने जुन सरकारको निर्णय रह्यो त्यो पनि एउटा गाइडिङ स्ट्राटेजी रहेको कुरा म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर त्यो यो भ्याक्सिन कुन भ्याक्सिनलाई लिएर आउने भन्ने सन्दर्भमा पनि हाम्रो क्यापासिटी के छ, हाम्रो कोल्ड चेनको क्यापासिटी के छ, हामी कसरी यसलाई अगाडि बढाउन सक्छौँ, हाम्रो स्टोरेज क्यापासिटी के छ, त्यो सम्पूर्ण कुराहरूलाई विचार गरेर भ्याक्सिनेसनको स्ट्राटेजीलाई अगाडि बढाइएको र सँगसँगै हामीले लिएर आउने भ्याक्सिन कस्ट इफेक्टिभ पनि हुनु पर्यो, हामीले सस्तोमा लिएर आउन सक्नु पर्यो, विश्व बजारमा प्रतिस्पर्धात्मक रूपमा हामीले लिएर आउनु पर्यो भन्ने कुरामा पनि भ्याक्सिन स्ट्राटेजीलाई अगाडि लैजाने सम्बन्धमा यसले हामीलाई मार्गदर्शन गरेको कुरा र यो फ्रेमवर्कलाई पनि त्यो कन्सिडर गरिएको कुरा म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र यो मैले अगाडि यहाँहरूलाई निवेदन गरेँ एनडीभीपीको कुरा गर्दाखेरि हामीले चाहिँ यो 20% खोप करिब हामीले हाम्रो टार्गेट पपुलेसनको 71.62% जोखिममा रहेका समूहलाई चाहिँ हामीले भ्याक्सिन लगाउनुपर्छ भन्ने त्यसले ठहर गर्यो, जस अन्तर्गत विशेष गरी फ्रन्ट लाइनमा रहेका हेल्थ वर्करहरू, त्यस्तै गरेर एल्डरली 55 वर्षभन्दा माथिका उमेर समूहका व्यक्तिहरूलाई चाहिँ र जसमा कोमर्बिड भएका 40 देखि 54 वर्षका व्यक्तिहरूलाई चाहिँ प्रथम चरणमा हामीले यिनीहरूलाई चाहिँ खोप उपलब्ध गराउनुपर्छ भन्ने जुन विश्वव्यापी मान्यता पनि थियो र हामीलाई पनि यही अनुसारको निर्देश गरेर अनुरूप हामी एनडीपीपी अनुसार नै यो समूहमा चाहिँ खोप लैजानुपर्छ, जसले गर्दाखेरि हामी सबभन्दा बढी आक्रान्त हुन सक्ने, सबभन्दा बढी असर गर्न सक्ने समूहलाई चाहिँ सुरक्षित बनाउन सक्छौँ भन्ने अभिप्रायले हाम्रो स्ट्राटेजी अगाडि बढेको कुरा अनुरोध गर्छु, जसको लागि कोभ्याक्स फेसिलिटी अन्तर्गत हामीलाई 20% यो टोटलमा जम्मा 20% जनसङ्ख्या हुन आउँथ्यो र त्यो 20%लाई चाहिँ हामीले उपलब्ध गराउनुपर्छ भन्ने कुरामा चाहिँ कोभ्याक्सको सपोर्टबाट यो आउने भन्ने कुरा थियो र केही हामीले हासिल गऱ्यौँ कोभ्याक्स फेसिलिटी अन्तर्गत, केही अझै पनि हामीले हासिल गर्न बाँकी छ यसै सन्दर्भका भ्याक्सिनहरू। र नन कोभ्याक्स अन्तर्गत पनि 51.62% व्यक्तिहरूलाई, लक्षित समूहहरूलाई भ्याक्सिन लिएर आउने सन्दर्भमा चाहिँ हामीले विभिन्न कस्ट सेयरिङका मेकानिजमहरूबाट कोभ्याक्स फेसिलिटी मार्फत नै अथवा हामीले चाहिँ यसलाई चाहिँ तपाईँको किनेर पनि हामीले लिएर आउनुपर्छ विश्व बजारबाट भन्ने सन्दर्भमा काम गरेको पाउँछौँ। र अहिले सरकारले चाहिँ 1/3 हाम्रो यो जुन लक्षित समूह छ, यो 1/3 लक्षित समूहलाई असोजसम्ममा खोप लगाइसक्ने र पौषसम्ममा 2/3 चाहिँ खोप लगाइसक्ने र चैत्र 2078सम्ममा यो सम्पूर्णलाई चाहिँ हामीले जसलाई लक्षित गरेका छौँ ती सम्पूर्णमा खोप लगाइसक्ने स्ट्राटेजी अन्तर्गत हामी क्रियाशील रहेको कुरा म अनुरोध गर्न चाहन्छु। र कोभिड भ्याक्सिन सप्लाई चेन म्यानेजमेन्टको कुरा गर्दाखेरि मैले यहाँ यो डेपिक्ट गरे अनुसार सबै कुरा एक्सप्लेन गर्नु भन्दा पनि हामी कहाँ 3वटा मेन भ्याक्सिन स्टोरेजहरू चाहिँ 3वटा तहमा हामीले व्यवस्थापन गर्ने गरेका छौँ, जसमध्ये पहिलो भ्याक्सिन स्टोरेज भनेको चाहिँ हामी कहाँ प्राप्त भइसके पछाडि त्यसलाई सेन्ट्रल भ्याक्सिन स्टोरमा हामी त्यसलाई व्यवस्थापन गर्छौँ। त्यस पछाडि प्रोभिन्सियल हामीसँग 7वटा प्रोभिन्सियल स्टोरहरू छन्, त्यहाँ भ्याक्सिनहरूको व्यवस्थापन गर्छौँ र तत्पश्चात ती प्रोभिन्सियल भ्याक्सिन स्टोरहरूबाट प्रदेश जिल्ला स्तरका भ्याक्सिन स्टोरहरूमा गए पछाडि अल्टिमेटली युजर एन्डमा जहाँ उपभोक्ताहरूले भ्याक्सिन प्रयोग गर्नुहुन्छ त्यो केन्द्रसम्म, त्यो स्वास्थ्य संस्थासम्म पुर्याउने हाम्रो प्रबन्ध रहेको कुरा मैले अनुरोध गरेँ। र भ्याक्सिनेसनको स्ट्याटसको कुरा गर्दाखेरि अहिलेसम्म हामीले 1 करोड
11 लाख डोज चाहिँ हामीले भ्याक्सिन उपलब्ध गराइसकेका छौँ आम नागरिकहरूलाई। विभिन्न उमेर समूहमा हामीले जुन अहिले भर्खर मैले भनेको स्ट्राटेजी अनुसार, जस अन्तर्गत अहिले पनि केही अनगोइङ साइनोफार्म, J&J र एस्ट्राजेनेकाका भ्याक्सिन्सहरू चाहिँ टार्गेटेड पिपुलहरूलाई चाहिँ अहिले पनि अनगोइङ भइरहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यसरी हेर्दाखेरि हामीले जुन नेसनल टार्गेट गरेका थियौँ त्यसको 27%लाई पहिलो डोज दिइसकेका छौँ भने 25%लाई हामीले दोस्रो डोज दिएका छौँ। र टोटल पपुलेसनको फ्रेमवर्कमा हामीले हेऱ्यौँ भने जुन हाम्रो लागि एनडिपिपीकै आधारमा पनि एलिजिबल पपुलेसन चाहिँ होइन, किनकि हामीसँग 12 वर्षभन्दा मुनतिरको पपुलेसनसँग अहिले खोप छैन। 18 वर्षभन्दा मुनतिरकोसँग हामीले अहिले त्यो लक्षित समूहलाई खोप नलगाएको अवस्थामा टार्गेट पपुलेसनको कुरालाई चाहिँ त्यही अनुसारले इन्टरप्रेट गर्नु हुन म अनुरोध गर्छु। र यो प्रोभिन्स वाइजको डिस्ट्रिब्युसनमा पनि मैले धेरै कुराहरू राखिनँ, मैले यहाँ डिस्प्ले गरेको छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। यसमा हरेक प्रोभिन्समा चाहिँ भ्याक्सिनहरू पठाइएको छ। र यो अब कोभिड-19 भ्याक्सिनेसनको अगाडिको मार्ग के छ, हामी कसरी अगाडि बढ्छौँ भन्ने सन्दर्भको यो मेरो सम्भवतः लास्ट स्लाइड हो। यसमा म चाहिँ के कुरा राख्न चाहन्छु भने हामीले जति सक्दो चाँडो भ्याक्सिनेसनमा भएका जति पनि भ्याक्सिनलाई रोल आउट गर्ने क्रममा भएका हासलहरूलाई न्यूनीकरण गर्नको लागि हामीले सेन्टरहरूलाई अझै एक्सपान्सन गर्नुपर्ने जरुरी देखिन्छ। तसर्थ हामी त्यस विषयमा संवेदनशील छौँ र मोर एन्ड मोर पिपुललाई कभरेज गर्दै जानुपर्ने देखिन्छ। एनडिपिपी अनुसार नै अब हामीले अहिले 50 वर्षसम्मको उमेर समूहलाई हामीले क्याटर गरिसकेका छौँ, सेवा दिइसकेका छौँ भने अब त्योभन्दा कम उमेरका समूहमा निरन्तर रूपमा हामीले काम गर्नुपर्नेछ। र सँगसँगै हामीले अब 12 देखि 18 वर्षसम्मका उमेर समूहको लागि अहिले विश्व बजारमा उपलब्ध भएको प्रमिसिङ भ्याक्सिन भनेको चाहिँ 2वटा भ्याक्सिनहरू छन् र जसमध्येको फाइजर भ्याक्सिनलाई हामी यो लिने प्रक्रियामा अगाडि बढिरहेका छौँ एग्रेसिभली। तसर्थ यसको लागि अल्ट्रा कोल्ड चेनको फेसिलिटीहरूलाई इस्टाब्लिस गर्नुपर्ने कुरामा चाहिँ हामी संवेदनशील रूपमा क्रियाशील रहेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर हामीले पुरानो जुन बेलामा हामीले एनडिपिपी बनाएका थियौँ त्यो एनडिपिपी बनाइसके पछाडि विश्व बजारको परिदृश्यहरू परिवर्तन भइसकेका छन्। तसर्थ त्यो परिवर्तित सन्दर्भमा हामीले एनडिपिपीलाई फेरि एरेन्डम गर्नुपर्ने, त्यसमा केही परिमार्जन गर्नुपर्ने कुराहरू पनि महसुस गरेका छौँ। त्यो परिमार्जनको प्रक्रियालाई पनि हामीले कमिसन सुरु गरिसकेका छौँ र त्यसमा एक्सपर्टहरूले काम गरिरहनु भएको छ र निकट भविष्यमा हामी त्यसलाई गर्छौँ। मैले यतिमै यहाँ यो प्रेजेन्टेसनलाई यही एन्ड गरेँ। हस्, पछि छलफलमा म क्रमशः भाग लिनेछु। हस्, धन्यवाद। धन्यवाद सागर दाहालज्यू। यो जुन कोभिड भ्याक्सिनको बारेमा नेपालले जुन जस्तो चाहिँ व्यवस्थापन गरिरहेको छ त्यसको लागि चाहिँ जुन किसिमको एउटा विस्तृत तस्बिर यहाँ प्रस्तुत गरिदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। र मलाई लाग्छ यसले चाहिँ हामीलाई अरू फर्दर डिस्कसनको लागि चाहिँ काफी ठाउँहरू दिएको छ। र अब जुन सागरजीले पनि केही कुरा त प्रकाशमा पारिसक्नु भएको छ, तर पनि जुन नेपालले 71% जनसङ्ख्यालाई चाहिँ जुन खोप उपलब्ध गराउने जुन लक्ष्य लिएको छ, हुनसक्ला सायद यी लक्ष्यहरू पनि पछि गएर चाहिँ केही परिवर्तन पनि हुनसक्छ होला। तर पनि अहिले जे जस्तो लक्ष्यहरू लिएको छ त्यसलाई चाहिँ पुरा गर्नको लागि केही प्रयासहरूमा त उहाँले चाहिँ प्रकाश पार्नुभयो। तर पनि सबभन्दा पहिलो मुख्य यसको लागि चाहिँ एउटा के भन्ने अब पूर्व शर्त भनेको त हामीसँग भ्याक्सिन हुनु पर्यो, अनि त्यस पछाडि मात्रै यसको व्यवस्थापनको कुराहरू आउँछन्। त्यस्तै गरेर यसका चाहिँ सेफ्टी एफिकेसीका मुद्दाहरू पनि अहिले प्रशस्तै बहस भइरहेको विषय हुनाले यसमा चाहिँ प्रकाश पारिदिनु हुनुको लागि अथवा चाहिँ यो देशले के गरिरहेको छ, सेफ्टीको चाहिँ एस्योरेन्स, के अरे इफेक्टिभनेसको चाहिँ मोनिटरिङ र त्यस्तै गरेर हामीलाई चाहिँ भ्याक्सिन उपलब्ध हुने सन्दर्भमा चाहिँ नेपाल सरकारले गरिरहेको प्रयासको बारेमा चाहिँ के छ डाक्टर म श्यामराजु उप्रेतीज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रोफेसर अन्त। पहिला त जुन अहिले नेपालमा कोभिडको भ्याक्सिनेसन हामीले सुरु गऱ्यौँ त्यसमा करिब करिब हामीले हाई रिस्क ग्रुपलाई करिब कभर गरेको परिस्थिति छ। करिब करिब 20% हाराहारीमा कभरेज गएको छ फर्स्ट डोजको। त्यसरी नै करिब 19%मा सेकेन्ड डोज भइसकेको छ। र जुन हामीले 71%लाई भ्याक्सिन दिन्छु भन्यौँ त्यो एकैचोटि दिन्छु भनेर योजना आएको होइन। हामीले के भन्यौँ भनेदेखि चाहिँ जो बढी रिस्कमा छ त्यसलाई पहिला दिन्छौँ भ्याक्सिन उपलब्धको आधारमा। हामीले के भन्यौँ भने स्वास्थ्यकर्मी र अग्रपन्थीहरूलाई पहिले दिइहाल्छौँ, पहिलो प्रायोरिटी गर्छौँ। र दोस्रोमा गएर हामीले रिस्क केलाई लियो भनेदेखि चाहिँ एज बेस रिस्क लियौँ। यसरी जुन बेलामा हामीले एनडिपिपी बनाउँदै थियौँ त्यो
त्यो बेलाको हामीले जुन एपिडेमियोलोजी एनालाइज गऱ्यो भनेदेखि चाहिँ 55 वर्षभन्दा माथि जसलाई कोभिड लाग्छ उसको मर्ने अथवा मृत्यु हुने सम्भावना धेरै थियो र त्यसमा जति उमेर बढ्दै गयो अझै मृत्युको चान्स धेरै देखियो, करिब 8-9% गएको देखिन्छ। त्यस नेपालको स्ट्राटेजी के हो भनेदेखि चाहिँ भ्याक्सिन जसरी उपलब्ध हुँदै जान्छ त्यही आधारमा उच्च जोखिमबाट तलको जोखिममा चाहिँ भ्याक्सिन दिँदै जाने कुरा हो। र त्यसरी अहिले प्रोफेसर अन्तले भन्नुभयो पहिलो कुरा त भ्याक्सिनको उपलब्धता हो। लाग्छ अहिलेको हिसाबमा जुन नेपाल सरकारले डोनेसनबाट भ्याक्सिन पाइराखेकै छ र आफैले प्रोक्युरमेन्ट गरेको अवस्था पनि छ र त्योभन्दा महत्त्वपूर्ण हामीले कोभ्याक्स फेसिलिटीबाट 20% भ्याक्सिन पाउँछौँ। त्यो आउनेवाला छ, आइराखेको छ र विश्व बजारमा भ्याक्सिन अलिकति पहिलेभन्दा सहज हुन्छ कि भन्ने कुरो देखिएको छ। त्यो कुराहरू भयो र अब कसरी यसलाई चाहिँ अब यो 71 पैसालाई कसरी कभर गर्न सकिन्छ भन्ने कुराहरूमा हामीले हेर्नुपर्छ। जुन हामीसँग धेरै लेसन लर्न भइसकेका छ, हामीले करिब 5-6 महिनादेखि कोभिडको भ्याक्सिन दिएका छौँ। त्यो आधारमा हामीले चाहिँ हाम्रो कार्यक्रमलाई अलिकति सुदृढ गर्नुपर्ने हुन्छ र मैले देखेको सबभन्दा पहिलो नम्बरमा हामीले जोड दिनुपर्ने कुराहरू एक्सेस हो। अहिलेसम्मको जुन भ्याक्सिनेसन हामीले सेसन चलायौँ सबै ठाउँ पहुँच पुगेको छैन र हामीसँग जति क्षमता थियो नि, हामीसँग 5000 भन्दा बढी त सरकारी स्वास्थ्य संस्थाहरू छ, त्यहाँ चलाउन सक्थ्यौँ। नियमित खोप कार्यक्रम प्रति महिना 16000 क्लिनिकमा चल्छ, त्यसलाई पनि हामीले चलाउन सक्थ्यौँ। त्यो बाहेक हामीसँग प्रत्येक गाविसमा, पुरानो गाविसमा 2-2 जना स्वास्थ्यकर्मी जो खोपको लागि डेडिकेट थिए 8000 छन्। त्यसमा पनि एउटा सेसनमा 2टा दिँदा पनि प्रत्येक दिन 4000 राख्न सकिन्थ्यो र त्यसरी नै गएर हामीसँग मिजल्स क्याम्पेनको अनुभव छ जसमा हामीले 48000सम्म खोप केन्द्र सञ्चालन गरेको छ। त्यहाँदेखि हामीसँग पहुँच बढाउने अवसर छ र त्यो अवसरलाई हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ आगामी दिनमा। किनभने अहिले काठमाडौँ हेऱ्यो भने पनि धेरै हामीले यो संस्थागतमा राखिदिएका छौँ, भिड भइरहेको छ र त्यहाँ पहिलो नम्बर हामीले पहुँच बढाउनुपर्छ, सेसन साइटहरू बढाउनुपर्छ। दोस्रो कुरो हामीले चाहिँ जहाँ सेसनलाई व्यवस्थित गर्नुपर्ने भयो, किनभने धेरै ठाउँमा हामीले के देख्यौँ भने सेसनमा भिडभाड छ, सेसनमा कुर्दा कुर्दै मान्छेहरू ल भ्याक्सिन सिद्धियो जानुहोस् भनेको छ अथवा त्यो धेरै भिड भएर भ्याक्सिन नलाइकन मान्छे आएको परिस्थिति छ र कति ठाउँमा चाहिँ अब आउट अफ टार्गेट पपुलेसन पनि गयो कि भन्ने कुराहरू छ। त्यसरी पहुँचको लागि हामीले अलिकति पहिलो जोड दिनु पर्ला र कति ठाउँमा हामीले के सुन्यौँ भने स्थानीय निकायमा स्थानीय पदाधिकारीले नै बुथलाई कब्जा गरेर आफ्नो मान्छेलाई दिएको भन्ने पनि आएको कुनै ठाउँमा। त्यसरी सबैभन्दा पहिला कुरा चाहिँ पहुँचलाई हामीले अगाडि बढ्नुपर्ने हुन्छ। दोस्रो कुरा अब हामीले अहिले जुन भ्याक्सिनेसन भइराखेको छ नि, मतलब भ्याक्सिन जब हामी कार्यक्रम सुरु गर्छौँ त्यसमा 3 किसिमको पपुलेसन देखिन्छ। एउटा एक्टिभ, भ्याक्सिन आयो भने लगाइहाल्छु, ऊ तयार भएर बसेको छ। दोस्रो अनडिसाइडेड, तेस्रो बनाउन्न। र अहिलेसम्मको जुन भिडभाड देखिएको छ नि त्यो एक्टिभ ग्रुप जो बुझेको थियो उनीहरू नै भिडभाड गरेर अहिले सुरुमा गयो। अहिले हेर्नुहुन्छ भने भिडभाड कम भएको छ। त्यस कारण भ्याक्सिनको उपलब्धता जब बढ्दै जान्छ त्यो बेलामा हामीले जब यो के अरे बिसिसी एक्टिभिटी, सोसियल मोबिलाइजेसन अथवा जनचेतना, भ्याक्सिनको महत्त्व, रोगको डर त्यो हामीले बढाउन सकेनौँ भने भ्याक्सिन भएर पनि कभरेज नहुन सक्छ। एउटा उदाहरण म दिन्छु, हामीले 65 वर्षभन्दा माथिकालाई भ्याक्सिनेसन दिन्छु सबैलाई भन्यौँ, त्यसको जनसङ्ख्या करिब 18 लाख थियो र भ्याक्सिनेसन आएको रेकर्ड के आयो त 14 लाख मात्रै आयो। 4 लाख त छुटेको छ त। र हामीले के भन्यौँ भनेदेखि चाहिँ 4 लाख छुट्या छ, अर्कोमा छुट पनि लिन आउनुहोस् भनिदियौँ। तर अहिलेसम्म हामी जान्दैनौँ कहाँ छन् ती, को हुन्। त्यहाँ प्रत्येक हामीले भ्याक्सिनेसन जुन टार्गेट पपुलेसनलाई हामीले चाहिँ जुन टार्गेट गर्छौँ त्यो टार्गेट पपुलेसनमा कभरेज एडेक्वेट कभरेज भयो कि भएन भन्ने कुराहरू हेर्नुपर्ने हुन्छ र त्यो कुराहरू चाहिँ अहिले मिसिङ भइरहेको छ। र हामीले जुन अब पहिलो र दोस्रो मात्रा कसले लगाए ट्रेसिङका कुराहरू, 0 डोजहरू चाहिँ ट्र्याकिङको मेकानिजम राख्नुपर्ने हुन्छ। र अर्को मैले हेरेको के छ भने रिकर्डिङ, रिपोर्टिङ र प्री रेजिस्ट्रेसनको कुराहरू आउँछ। किन हामीले पहिला एनडिभिपीमा प्रश्नसँग लेखेको छ भ्याक्सिनको लागि जुन टार्गेट पपुलेसन तोकिन्छ उनीहरूलाई प्री रेजिस्ट्रेसन गराउँ, कतिले भ्याक्सिन लिनलाई चाहिँ इन्ट्री गराए त्यही आधारमा सेसनको प्लान गरौँ। त्यो गरेको भए प्रत्येक सेसनहरू व्यवस्थित हुन्थे, भिडभाड हुँदैन थियो होला र प्री रेजिस्ट्रेसन हुने बित्तिकै भ्याक्सिनको डिमान्ड पनि थाहा हुन्थ्यो।
हामी कहाँ भ्याक्सिन लगाउन खोल्ने यति रहेछ, यतिजना चाहिँ लगाउन चाहेको छैन भने त्यसको लागि हामी विशेष एक्टिभिटी फोकस गर्न सक्छौँ। ती कुराहरू हामीले हेर्न पर्ने हुन्छ होला। र अहिले के भयो भनेदेखि चाहिँ भ्याक्सिन लिने बेला पनि ठुलो लाइन भयो, भ्याक्सिन लिइसकेपछि जुन प्रमाणपत्र लिने बेला पनि भिडै भयो। त्यस यी चिजहरूलाई हामीले चाहिँ अलिकति जोड गऱ्यो भनेदेखि चाहिँ कभरेज बन्न सक्छ। धन्यवाद डाक्टर श्यामराज उप्रेतीज्यू। यो जुन हामीहरूका केही मुद्दाहरूमा मात्रै नभएर हाम्रा चुनौतीहरू, हाम्रा समस्याहरूमा पनि प्रकाश पारिदिनु भयो। र सबभन्दा महत्त्वपूर्ण अहिले यतिखेर विश्वभरि नै एउटा बहसको रूपमा उठिरहेको र चिन्ता पनि व्यक्त गरिएको कुरा भनेको चाहिँ भ्याक्सिनको इक्विटीको कुराहरू हुन्। र यसलाई चाहिँ कसरी समतामूलक ढङ्गबाट अलिकति सामाजिक न्यायको दृष्टिकोणले पनि उचित रूपमा चाहिँ यसलाई चाहिँ आम नागरिकहरूको चाहिँ पहुँचमा पुर्याउन सकिन्छ भन्ने मुद्दा नै हो। र यसबारेमा डाक्टर श्यामराज उप्रेतीले केही कुरा लाइट गर्नुभयो। तर यो भ्याक्सिन हामीलाई उपलब्ध हुने सन्दर्भमा चाहिँ जुन हामीले चाहिँ निर्वाह गर्नुपर्ने एउटा भ्याक्सिन डिप्लोमेसी जुन शब्द चाहिँ हामीले अहिले यतिखेर प्रशस्तै प्रयोग गरिरहेका छौँ, यसको बारेमा अथवा चाहिँ अरू किसिमका स्रोतहरूको परिचालनको सन्दर्भमा र उपलब्ध भएको भ्याक्सिनलाई वास्तवमै सामाजिक न्यायको मूल सिद्धान्तमा आधारित भएर चाहिँ आम नागरिकहरूको पहुँचमा पुर्याउनको लागि चाहिँ के कस्तो अहिले प्रयासहरू भइरहेको छन् र कहाँनिर हामीले चाहिँ अझै मेहनत गर्नुपर्ने होला, यसमा चाहिँ म प्रकाश पारिदिनु हुन र आफ्नो विचारहरू चाहिँ व्यक्त गरिदिनु हुन म डाक्टर रिता थापालाई चाहिँ आग्रह गर्न। धन्यवाद। अब मैले भ्याक्सिनको बारेमा बोलिरहनु पर्दैन। भ्याक्सिन भनेको एउटा असाध्यै प्रभावकारी र सर्वश्रेष्ठ उपाय हो कोभिडको रोकथाम गर्नको लागि। किनकि अहिले हामीले जति पनि तथ्याङ्कहरू देखिरहेछौँ राष्ट्रिय र अन्तर्राष्ट्रिय, 95% जो बिरामी भएर आउँछन् कोभिडको, तिनीहरूले भ्याक्सिन पाएको देखिँदैन। त्यस्तै गरेर भर्खर युकेबाट एउटा अनुसन्धान पब्लिस भएको छ। त्यसबाट के देखिन्छ त भनेदेखि भ्याक्सिन लगाएका मध्ये मर्ने मध्ये 1% छ भने नलगाएकाहरू 37%हरू मर्दा रहेछन्। त्यस कारणले भ्याक्सिन भनेको यति इम्पोर्टेन्ट र लाइफ सेभिङ कुरा हाम्रो लागि बनेको छ। यति भन्दै म सरकारले अहिले 70% जुन लक्ष्य राखेको छ स्वागत गर्छु, स्वागत योग्य छ। र खास गरिकन त्यो लक्ष्यको बोलाइ र गराइमा ताल मिलेको देख्छु अहिले। यसको लागि पनि म सरकारलाई बधाई दिन चाहन्छु। त्यो चाहिँ धेरै राम्रो कुरा जस्तो लाग्छ मलाई। तर यसका अनेक चुनौतीहरू छन्। सबभन्दा पहिले चुनौती भनेको म चाहिँ नि भ्याक्सिन उपलब्धिमा जान चाहन्छु है। अब किनभनेदेखि अहिले सरकारले त गरिरहेछ 3 करोड भ्याक्सिन राख्नलाई बजेटमा पनि व्यवस्था गरेको छ, जो राम्रो कुरा हो। तर पैसा हुँदैमा भ्याक्सिन पाइन्छ भन्ने जरुरी छैन। के कारणले भनेदेखि एउटा भ्याक्सिनको राष्ट्रिय बजार अन्तर्राष्ट्रिय बजारमा कमी पनि छ। अर्को भनेको अहिले नयाँ ट्रेन्ड जुन चाहिँ कोभिडको डेल्टा भन्ने आइरहेछ, विकसित मुलुकहरूमा बुस्टर डोजको माग बढिरहेछ। बुस्टर डोजको माग बढ्दाखेरि उनीहरूले होर्डिङ गर्न सक्छन् होइन। त्यस कारणले हामीले पैसा भए पनि हामीले नपाउन सक्छौँ। अर्को सम्भावना भनेको हाम्रो कटु अनुभव छ, पहिलेको कटु अनुभव। हामीले किनेकै भ्याक्सिन पनि बेचौलियाको कारणले गर्दाखेरि हामीले पाएनौँ हो कि, त्यो पनि एउटा हाम्रो तथ्य हो। अर्को एउटा भनेको यस कारणले भ्याक्सिन उपलब्धिको लागि हामीले हिजैदेखि आइएम स्योर द्याट हाम्रो सरकारले गरिरहेछ, हिजैदेखि उच्च स्तरीय भनेको उच्च स्तरीय प्रेसिडेन्ट टु प्रेसिडेन्ट, प्राइम मिनिस्टर टु प्राइम मिनिस्टर, यस्तो किसिमबाट भ्याक्सिन उपलब्धि गराउन अनेक प्रकारको हामीले डिप्लोमेसीहरू हिजैदेखि सुरु गर्नुपर्छ जस्तो लाग्छ। यसैको विषयमा मलाई के लाग्छ भने WHO को हालै हाम्रो भएको यहाँ मिटिङमा, रिजनल कमिटी मिटिङमा डिजीले हामीलाई यो क्षेत्रको लागि कति भनेदेखि 50 करोड चाहिँ नि भ्याक्सिनको उपलब्ध हुन्छ भनेर गर्नुभएको छ। त्यो राम्रो हो। तर नेपालले आजैदेखि आफ्नो न्यायोचित भागको लागि, डाक्टर राजेश पनि हुनुहुन्छ, र हामीले चाहिँ त्यसको लागि फलोअप गर्नु पर्यो जस्तो लाग्छ मलाई है। किनकि भ्याक्सिनको कमी छ ग्लोबल मार्केटमा। अब दोस्रो चुनौती भनेको के हो त भनेदेखि यसमा हाम्रो एकदम भत्ताभुक्कमा भएको स्वास्थ्य प्रणालीहरू 1917 मा
नयाँ स्वास्थ्य संरचना गर्ने जुन विधिहरू गरिए त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि भताभताको भएको थियो। त्यही बेलामा हामीलाई कोभिडले एट्याक गर्यो र कैयौँ मान्छेहरू पीडित भए र कैयौँ मान्छेहरू मरे, जो हामीलाई अहिले राम्रोसँग थाहा पनि छैन है। त्यस्तो विचल्ली अवस्थामा हामी थियौँ र आज त्यस कारणले त्यसमा अहिले भर्खर हाम्रो सरकारले गरेको सेरो प्रेभलेन्सको ले पनि देखाएको छ। किनभनेदेखि कसैले पनि कोभिड भ्याक्सिन नलागेको र चाहिँ नि उसलाई रोग नलागेको मान्छेहरूमध्ये एन्टिबडी देखिनु भनेको चाहिँ नि 64% भन्दा बढी मान्छेमा हाम्रो त्यस्तो एन्टिबडी देखिएको छ। त्यसले के देखाउँछ? हताहत हाम्रो स्वास्थ्य सेवा प्रणाली जसले केही पनि गर्न नसकेर हतोत्साह भएर बसेको देखाउँछ। यो दयनीय अवस्था हो नेपालको लागि, जबकि हाम्रो स्वास्थ्य प्रणाली विश्वव्यापी रूपमा विख्यात थियो एकताका। साथै कोभिड खोपाइलाई यति भन्दै म के भन्छु भनेदेखि एउटा अहिले हामीले देखिरहेको छु अलि राम्रो व्यवस्था भइरहेको जस्तो लाग्छ मलाई। र खास गरेर कोभिड मात्रै होइन, एसडिजीलाई पनि हासिल गर्ने हो भनेदेखि हामीले तिनै सरकारलाई जोडेर, भिन्दै होइन, तिनै सरकारलाई जोडेर वडासम्मको फिमेल कम्युनिटी हेल्थ भलन्टियरसम्म व्यवस्था गर्नु पर्यो। अनि मात्रै काम हुन्छ, अनि मात्रै यसको भ्याक्सिन ल्याएको पनि प्रयोग हुन्छ राम्रोसँग। साथै यति भन्दै म के निवेदन गर्न चाहन्छु भनेदेखि कोभिड भ्याक्सिनलाई भर्टिकल बनाएर नगर्नुहोस्। अहिले हाम्रो राष्ट्रिय इम्युनाइजेसन प्रोग्राम छ, त्यहीसँग आबद्ध गरेर गर्दाखेरि हाम्रो के हुन्छ भनेदेखि दिगो पनि रहन्छ र हाम्रो अहिले बालबालिकाहरूले पाएको रुटिन भ्याक्सिनहरूमा चाहिँ नि त्यसलाई पनि कुअसर पार्दैन। अब अर्को चाहिँ चुनौती भनेको यसको के हो त भनेदेखि यो एउटा ह्युमन राइट्ससँग पनि जोडिएको छ। कोभिड खोपबारे स्थानीय भाषामा प्रचार प्रसार सञ्चार गर्दा हामी सबैजनाले यसको बारेमा बुझ्ने एउटा मौका पाउँछौँ, जो कि हामीहरूको एउटा चाहिँ नि अधिकार पनि हो। यसकारण त्यो चाहिँ नि भएको जस्तो लाग्दैन मलाई अहिले। अनि अर्को चाहिँ नि एउटा चाहिँ नि स्लोगन हामीले के व्यापक गर्नु पर्यो भने जबसम्म अरू सबैले खोप लाउँदैन म पनि सुरक्षित हुन्न है भन्ने एउटा यस किसिमको एउटा राम्रो एक्सपर्टहरूले छोटो किसिमबाट बनाएर त्यो भने पनि राम्रै होला। र खास गरेर यसको लागि मेरो एउटा तस्बिर ल्याएको छु, देखाउनलाई अनुरोध गर्छु। टेकु जस्तो हस्पिटलमा त्यो कोभिडको भिडभाड यसैबाट कतिजनालाई सर्यो होला तपाईँहरू आफै चाहिँ नि अन्दाज गर्न सक्नुहुन्छ। के हामी सबै निमुखाहरूले पनि टाठा बाठाले सर जस्तै हामीले पाएका छौँ त कोभिड? यो जान्ने र यसको उपचार गर्ने जिम्मा चाहिँ नि सरकारको हो। तर अहिले चाहिँ नि विथ ड्यु रेस्पेक्ट टु आवर कोभिड स्ट्राटेजी, WHO को जुन चाहिँ नि एउटा फ्रेमवर्कमा तपाईँहरूले बनाउनु भएको छ प्राथमिकताको आधार दिएर, त्यसमा चाहिँ नि मैले 16वटा कार्डहरू हेरेँ। कुनै पनि कार्डमा त्यो मान्छेको आइडेन्टिटी जो सोसल डिटर्मिनेन्ट्स भनिन्छ त्यस्तो छैन। यस कारणले मेरो अनुरोध के छ भने खोप कार्डमा मानिसको अरू सबै इन्फर्मेसनको साथसाथै उसको थर र आय स्तर पनि राख्नु पनि अनुरोध गर्छु है। यति भन्दै सोसल जस्टिसमा आउँछु। सोसल जस्टिसमा हेर्नुहोस्, अब थोरै कुरा छ होइन, थोरै कुरालाई पनि मिलाएर खायो भने सबैलाई न्यायोचित भयो जस्तो लाग्छ कि। यसमा छुटेको भनेको गर्भवती महिला र स्तनपान गराउने महिलाहरू र 15 वर्षका बालबालिकाहरू। अब अहिले अध्ययनले देखाएको छ अमेरिकाकोमा 1 करोड 30 लाख महिलाहरूलाई यो फाइजरको चाहिँ नि र मोडर्ना दिएको छ, त्यसबाट उनीहरूलाई केही पनि हानि भएको छैन। यस कारणले अहिले सरकारले, मैले पढिरहेको छु मिडियामा देख्छु, अहिले तपाईँले पनि भन्नुभयो फाइजर र मोडर्ना आउँदैछ भनेर, त्यो चाहिँ नि कृपया गर्भवती महिलाहरू र स्तनपान गराइरहेका र 15 वर्षका बालबालिकालाई पनि राख्नुहोस्, किनकि अहिले धमाधम स्कुल खोलिरहेको छ। त्यो परिप्रेक्ष्यमा अब कोभिडले चुनौती मात्रै होइन, यसले हामीलाई मौका पनि दिएको छ। हेर्नुहोस्, हालै सरकारको देउराली जनता फार्मास्युटिकल कम्पनी र BPKIHS लाई चीनको वालभ्याक्स भ्याक्सिन ट्रायल गर्ने अनुमति दिएको। त्यो भने के हो? त्यो भने के हो त भनेदेखि
हामीले पनि आफ्नो देशमा भ्याक्सिन विकास गर्ने क्षमताको पहिलो वैज्ञानिक स्टेप हो। त्यो चाहिँ नि एउटा मौका हो। त्यसै गरेर अहिले सरकारले निजी क्षेत्रहरूलाई 5 वर्षसम्म भ्याक्सिन प्रोडक्सनमा चाहिँ नि कर छुट दिएको छ। अब मेरो लास्ट टाइमलाई खोपले भाइरस मात्रै घटाउँछ त, सङ्क्रमण घटाउनु खोपले मात्रै घटाउन सक्ला त? सक्दैन। किनकि खोपले यसलाई चाहिँ नि सङ्क्रमण घटाउँछ त निर्मूल गर्न सक्दैन है। यसका 3 कारण छन्, यो हामीले बुझ्नुपर्छ। किनकि भन्दा कोभिड भनेको यसको जात दिनका दिन बदलिँदै गइरहेको छ, यसको प्रजाति। अहिले आएर डेल्टा आएको छ होइन। दोस्रो कारण भनेको हामीले अस्ति बनाएको भ्याक्सिनहरू जति छ नि, यो डेल्टाको लागि बनाएको होइन, यो यसको एफिकेसी यिनीहरूको लागि कम हुन्छ। थर्ड भनेको हामीले अहिले भ्याक्सिन लगाए, मैले पनि 2टा डोज लगाइसकेँ, लगाए पनि त्यसको क्रमशः त्यसको एन्टिबडी घट्दै जान्छ। यस कारणले हामीले छुटकारा पाउन सक्दैन। मास्क र अरू पब्लिक हेल्थ यसलाई बरु एउटा फ्यासनको रूपमा हामीले अपनाउनु पर्ला जस्तो लाग्छ। लास्टमा आयो अब यस्ता अनेक कठिनाइका बावजुद पनि हाम्रो नेपाल सरकारले आज 19% भन्नुभयो होइन, 19%लाई डबल डोज दिन भ्याएको छ। त्यो साह्रै राम्रो कुरा हो, किनकि हामीसँग धेरै प्रब्लमहरू छन् र यसको लागि म तिनै तहका सरकारहरू र WHO, कोभ्याक्स, युनिसेफ लगायत कैयौँ मित्र राष्ट्रहरूलाई धन्यवाद र बधाई दिन चाहन्छु। खास गरी हाम्रा कर्मठ स्वास्थ्य कर्मीहरू जसले आफ्नो ज्यानको बाजी राखेर पनि अरूको ज्यान बचाउन चाहन्छन्, त्यो म तपाईँलाई एउटा चित्र देखाउन चाहन्छु। यति नै मेरो लास्ट स्लाइड। थ्याङ्क यू भेरी मच। हस्, धेरै धेरै धन्यवाद डाक्टर रिता थापा। हामीलाई थाहा छ उहाँहरूको अनुभव चाहिँ हामीले सेयर गर्नको लागि र अनुभवबाट सिक्नको लागि हामीलाई धेरै समय चाहिन्छ। र समयको चाहिँ सीमाको कारणले गर्दाखेरि पनि सायद हामीले त्यति हाइलाइट गर्न सकेनौँ होला। धेरै धेरै धन्यवाद डाक्टर साहब। र अब यो विशेष गरेर निजी क्षेत्रको संलग्नता बारेमा चाहिँ धेरै चर्चा भएका हुन्। यसका सकारात्मक पक्ष, यसमा चाहिँ केही अप्ठ्यारा पक्षहरूको बारेमा प्रशस्तै यो चर्चा भएको हो। र यसै सन्दर्भमा चाहिँ अब नेपालमा खास गरेर सिँगै कोभिडको व्यवस्थापन भन्दा पनि अहिले यो सेसनलाई चाहिँ उद्देश्यलाई ध्यानमा राखेर कोभिडको भ्याक्सिनको व्यवस्थापनको सन्दर्भलाई लिएर नेपाल सरकारले जे जस्तो प्रयासहरू गरिरहेको छ, त्यसमा चाहिँ निजी क्षेत्रको चाहिँ के कस्तो भूमिकाहरू रहन्छ जस्तो लाग्छ। म चाहिँ श्री बसन्त चौधरीज्यूलाई चाहिँ यसमा आफ्नो चाहिँ विचार राख्नलाई चाहिँ आग्रह गर्छु। धन्यवाद डाक्टर साहब। सर्वप्रथम त म नेपाल सरकार तथा स्वास्थ्य मन्त्रालयले यो विगत केही महिनामा जस प्रकारबाट चाहिँ आफ्नो कार्यक्रम अगाडि बढायो, त्यसको लागि वास्तवमै उहाँहरू बधाईका पात्र हुनुहुन्छ। र वर्तमान स्वास्थ्य राज्य मन्त्रीको आगमनपछि त यसले झन् रफ्तार लिएको छ। म मान्य मन्त्रीलाई पनि धन्यवाद दिन्छु। डाक्टर सागर दाहाल, डाक्टर श्यामराज उप्रेती विज्ञहरू हुनुहुन्छ, उहाँहरूले प्रस्तुत गर्नुभएका आँकडाहरूलाई मैले कन्ट्राडिक्ट गर्न खोजेको होइन। मैले जे जसो रूपमा बुझेको छु त्यसलाई मैले विनम्रतापूर्वक अगाडि राख्ने मात्रै मेरो प्रयास हो। म कोभिड सुरु हुँदाखेरिदेखि सायद एकचोटि हामीले यसलाई चाहिँ रिभ्यू गर्नुपर्छ जस्तो लाग्छ। हामी कहाँबाट चुक्दै गयौँ भन्ने कुरालाई एकचोटि जबसम्म हामी सोच्दैनौँ अगाडिको लागि बाटो खुल्दैन होला। हाम्रो सबभन्दा ठुलो प्रब्लम भने ल्याक अफ फारसाइटनेस नै हो। हामी पूर्वाभास गर्नै सकेनौँ कि हाम्रो अगाडि कस्तो प्रकारको दानव आएर उभिनेछ। हामीले अत्यन्तै हल्का रूपमा लियौँ यसलाई, धेरै हामीले बचकाना हरकतहरू पनि गऱ्यौँ। र जब हामीले चेत हाम्रो खुल्यो त्यो बेलासम्म धेरै ढिलो भइसकेको थियो। हामीले धेरै अपर्च्युनिटीहरू गुमाइसकेका थियौँ र दोस्रो लहरसम्म पुग्दा पुग्दै हामीले धनजनको मात्र होइन कि मुलुकले ठुलो आर्थिक क्षति समेत बेहोर्नु परेको छ।
नाउ व्हाट नेक्स्ट? स्थिति अहिले पनि धेरै फेरिएको छैन। 1 करोड भ्याक्सिन आइसकेका छ। 1 करोड भ्याक्सिन सायद 1 महिनाभित्र आउला। We will cover 35 to 40%. What about remaining 60%? 1 महिनापछि हामी चाहेर पनि हाम्रो ड्राइभलाई द्रुत गतिमा लैजान सक्दैनौँ, किनभने चाडपर्वहरू र त्यसपछि निर्वाचनको हामी मेलामा चाहिँ घुमिनेछौँ। त यो रिमेनिङ 60% को सेफ्टीको बारेमा हामी कसरी अस्योर गर्ने? हो, भ्याक्सिनको उपलब्धता एउटा प्रब्लम चाहिँ हाम्रो अगाडि थियो भने वितरण गर्ने मेकानिजम पनि त्यत्तिकै जटिल थियो। नेपाल सरकारले मात्रै त्यसको बिडो थाम्नुपर्छ भन्ने मेरो आश्रय होइन, तर प्राइभेट सेक्टरका करिब 350 अस्पताल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएर रहेका र तिनीहरूसँग भएका 75,000 भन्दा बढी स्वास्थ्य जनशक्तिलाई प्रयोग गर्न सकिन्थ्यो। यो विषयमा पटक पटक हामीले अनुरोध गरेका थियौँ, लिखितमा जानकारी गराएका थियौँ कि हाम्रो पनि सेवालाई चाहिँ राष्ट्रले आफ्नो प्रोग्रामभित्र समावेश गरेर लैजाऊ, तर दुर्भाग्यवश त्यो हुन सकेन। अब यो 60% को समस्या त छँदैछ। 6 महिनाभित्र अरू 3 करोड आउने हामी आँकडाहरू पनि नेपाल सरकारले प्रस्तुत गरेको छ। 6 महिनापछि दोस्रो वर्षको भ्याक्सिनको सुरुवात गर्नुपर्ने हुन्छ। हाल हामीले 1 करोड अनुदानमा ल्यायौँ। त्यसपछिका तेस्रो लटमा आउने पनि ठुलो मात्रा अनुदानमा या कोभिड प्रोग्राम अन्तर्गतै आउनेछ। त के हामीले अर्को वर्ष पनि अनुदानमा प्राप्त गर्छौँ भन्ने केही सुनिश्चितता छ त? अवश्य छैन। के गभर्मेन्टले यो पालि जस्तै फ्री डिस्ट्रिब्युसन गर्न सक्छ त? त्यसको लागि गभर्मेन्टलाई चाहिने 1 खर्ब भन्दा बढीको राजस्व गभर्मेन्ट एक्लैले खर्च गर्न सक्छ त? प्रत्येक नागरिकले सशुल्क भ्याक्सिन उपभोग गर्न सक्लान् त? र हामीले सशुल्क गर्यौँ भने पनि दोज हु क्यान अफोर्ड उनीहरूले त दे विल पे एनी प्राइसेस। बट व्हाट अबाउट बटम अफ द पिरामिड, जो चाहिँ सबभन्दा लार्ज चङ्क छ हाम्रो अगाडि, तिनीहरूले जब किन्न सक्दैनन् अनि दे विल ट्राई टु अभोइड इट, दे विल नेग्लेक्ट इट, र त्यो फेरि त्यो भिसियस सर्कलमा घुमेर कोभिड कहिले पनि हामीबाट टाढा जान सक्छ। वेल, दिज आर मेबी मैले खालि आदर्शका कुरा गरेँ भन्ने होला, मेरो त्यो आशय होइन। मैले अघि अब हाम्रो अगाडि आउन सक्ने समस्याहरूलाई मात्रै मैले औँलाउन खोजेको हुँ। प्रब्लमहरू त देखाएँ मैले। अब समस्याको समाधान के त? हामी समस्याको समाधान खोज्नेबाट पनि विमुख हुन सक्दैनौँ, हाम्रो दायित्वभित्र पर्छ। मैले केही पोसिबल वेजहरू सोचेको छु। एक त प्राइभेट सेक्टरलाई यो बेला र आउने दिनहरूमा पनि हातेमालो गरेर लैजानुपर्छ भन्ने त्यो सोचले अगाडि बढाउनै पर्छ। प्राइभेट सेक्टर भने पब्लिक सेक्टरका कम्पिटिटर होइनन्, हामीहरू कम्प्लिमेन्ट गर्न बसेका संस्था हौँ। चाहे त्यो भूकम्प पीडितको बेलाको कुरा गरौँ भने पनि 60% भन्दा बढी त्यो बेलाको दायित्व प्राइभेट सेक्टर हस्पिटलले नै निर्वाह गरेको थियो। 3-4वटा मैले भेरी प्र्याक्टिकल डुएबल सल्युसनहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। सर्वप्रथम त सिन्स आई रिप्रेजेन्ट प्राइभेट सेक्टर, अहिले प्राइभेट सेक्टरले आफ्नो नाफाको 1% सोसल कर्पोरेट रेस्पोन्सिबिलिटीका लागि पैसा छुट्याउनु पर्ने अनिवार्य नै छ। नेपाल सरकारले तत्काल त्यसलाई 1% बाट बढाएर 3% या 4%, र त्यो पैसा प्रत्येक निजी क्षेत्रका कम्पनीले कोभिड
भ्याक्सिन प्रोग्रामकोमा मात्र खर्च गर्ने भन्ने एउटा निर्देशन जारी गर्नुपर्छ जस्तो मलाई लाग्छ। प्राइभेट सेक्टरले आफ्ना कर्मचारी, आफ्ना मजदुरहरूका लागि खरिद गर्ने र वितरण गर्ने भ्याक्सिनमा लाग्ने खर्च स्वयंले बेहोर्ने र त्यसलाई ट्याक्समा समायोजन गर्न पाउने एउटा निर्णय नेपाल सरकारले गर्नुपर्छ। राष्ट्र सेवक कर्मचारीहरूलाई भ्याक्सिन लगाउने दायित्व नेपाल सरकारको हो। त्यसपछि बाँकी रहेका करिब 40% साधारण आम नागरिकहरूका लागि दोज हु क्यान अफोर्ड उनीहरूसँग चार्जमा दिएर त्यसबाट सब्सिडाइज गर्नुपर्छ। आम नागरिकलाई किन भनेर हामी बिल्कुलै सक्दैनौँ। कम्तीमा पनि 5,000 पर्ने एक डोज प्रति वर्ष लगाऊ भन्नु उनीहरूले दे विल नेभर अग्री टु इट एन्ड दे विल नेभर अफोर्ड इट। सो पेइङ क्यापेसिटी भएकाहरूले लिटल हायर प्राइसमा खरिद गर्नै पर्छ। विदेशहरूमा पनि यो एक्जाम्पल्सहरू देखिएका छन्। हाम्रोले कुनै नयाँ प्रयोग गर्न खोजेका होइनौँ र त्यसबाट लोअर स्टार्टका जनसङ्ख्यालाई चाहिँ सब्सिडाइज रेटमा उपलब्ध गराउनु पर्छ भन्ने मैले आफ्नो राय यहाँ व्यक्त गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद चौधरीज्यू। वास्तवमा धेरै महत्त्वपूर्ण मुद्दाहरू, समस्याको चाहिँ खालि विश्लेषण मात्रै होइन, समाधानका चाहिँ केही जुन टिप्सहरू पनि यहाँले पेस गर्नुभएको छ त्यो साह्रै नै महत्त्वपूर्ण छ। धेरै धेरै धन्यवाद। हामी यसको बारेमा फेरि बहस पनि गरौँला। र अब चाहिँ यो जुन खोपको अघि पनि यहाँ प्रशस्त सन्दर्भहरू त उठ्यो र हामीले चाहिँ जसरी यो सर्भिस डेलिभर गऱ्यौँ, खोपको सर्भिस जसरी डेलिभर गऱ्यौँ र त्यहाँ भएका समस्याहरू र त्यहाँ चुनौतीहरू, यी सबै कुराहरूको बारेमा केही त प्रकाशमा नै आएको छ। तर पनि यसलाई चाहिँ साँच्चै नै हामीले कहाँ कसरी सुधार गर्न सकिन्थ्यो र हामीले कहाँ चाहिँ हाम्रा त्यस्ता सुधारका अवसरहरूलाई चाहिँ गुमायौँ, त्यसको बारेमा चाहिँ म अलिकति प्रकाश पारिदिनु हुनुको लागि म डाक्टर इन्दिरा बस्नेतज्यूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु र हामीसँग फेरि पनि सबै वक्ताहरूलाई जस्तै समयको चाहिँ ख्याल गरिदिनु हुनु पनि। धन्यवाद। धेरै कुराहरू आइसकेको छ, म दोहोऱ्याउन चाहदिनँ अपर्च्युनिटी गुमेको सिलसिलामा। तर मैले मेरो अग्रिम स्पिकरहरूको कुरा सुन्दाखेरि मलाई एउटा कुरा यहाँ हाम्रो बुढापाकाहरूले दिएका अर्थी भन्नै मन लाग्यो। अनिकालमा बिउ जोगाउनु, महामारीमा ज्यान जोगाउनु। अर्को पनि छ, जब बाघ लाग्यो तान्न, बुढी लागि चिच्याउन। दोस्रो क्राइसिस म्यानेजमेन्ट। पहिलो भिजन लिएर लङ टर्मको सस्टेनेबल प्लान गर्ने। हामी कहाँ चुक्यौँ त? अहिले भर्खर हाम्रो सागरजीले के प्रकाश पार्नुभयो भने फर्स्ट फेज प्रायोरिटी हाई रिस्क, ग्रेटेस्ट रिस्कमा भएका एज ग्रुपलाई हामीले कोभ्याक्सबाट आश गऱ्यौँ खोप, र दोस्रोमा हामीले डिफ्रेन्ट अप्रोच लिएर हामीले खरिद प्रक्रियामा जाने हामीले योजना राख्यौँ। ठ्याक्क उल्टो गर्नुपर्ने थियो। पहिलोमा खरिद गरेर प्रोक्योरमेन्ट कन्फर्म गरेर हाम्रो नेपालमा भइसकेपछि बल्ल राष्ट्रिय अभियानमा जान पर्ने थियो। राष्ट्रिय अभियानलाई धक्का पुग्यो। सबैभन्दा बढी जोखिममा को रहेछ त? एल्डरली, ज्येष्ठ नागरिक। र ज्येष्ठ नागरिकको मानसिक तनावको हामीले यहाँ कुरा गर्न सायद नपर्ला। यही क्रममा 5 महिना कुर्दाखेरि राष्ट्रिय अभियानलाई त धक्का लाग्यो। कतिपय हाम्रा ज्येष्ठ नागरिकहरूले ज्यान पनि गुमाउन पर्यो, खोप नपाएर, डिप्रेसनमा गएर र हस्पिटलाइज पनि भएर। र यो चाहिने एउटा अपर्च्युनिटी नम्बर 1 हामीले गुमाएको, ठिक उल्टो गर्नुपर्ने थियो। दोस्रो, खोप केन्द्रहरूको व्यवस्थापन। अहिले हाम्रो बसन्तजीले भन्नुभयो सरकारले एक्लै गर्न सक्दैन। रणनीतिमा मैले हेरेँ कहीँ पनि सरोकारवालाहरू को हो त भन्दा प्राइभेट सेक्टर त भनिसक्यो। म एनजिओको कुरा गर्छु। नेपालमा 50,000 सोसियल वेलफेयर काउन्सिलमा दर्ता छन् र उहाँहरूको त्यो एनजिओहरूको सबैभन्दा राम्रो स्ट्रेन्थ कहाँ हुन्छ भन्दा डकुमेन्टेसन र रिकर्डिङ रिपोर्टिङ। सबैभन्दा उहाँहरूको स्ट्रेन्थ नै त्यही हो। त्यसलाई हामीले गुमायौँ। र खोप केन्द्रको व्यवस्थापन भन्दाखेरि खोप मात्रै दिने होइन, आवश्यकताको पहिचान गर्ने। हाम्रो एलिजिबल ग्रुप को छ त? भ्याक्सिन एस्टिमेसनको लागि खेर गएको छ, वेस्टेज हामीलाई थाहा छैन कति भएको छ भनेर
अनरिकर्डेड ग्रुपले पाएको छ, किन भन्दाखेरि सोर्स एन्ड फोर्सले, चाहिनेले पाएको छैन। र दोस्रो के हो भन्दाखेरि कति आएनन् त भनेर त्यसको पनि हामीले रिपोर्टिङबाट हामीले पहिचान गर्नुपर्ने थियो। आएको नम्बरमा इम्पोर्टेन्ट होइन, नआएको हाम्रो लागि इम्पोर्टेन्ट हो, त्यसको फलोअप। र यसको लागि चाहिँ नि मलाई धेरै नै खुसी लागेको छ। अहिले मैले मिडियामा पढ्दाखेरि गोकर्णेश्वर नगरपालिका 1,50,000 को रहेछ पपुलेसन, सानो, यति राम्रो डोर टु डोर इम्युनाइजेसन उसले सुरु गरिसक्यो। किन भन्दाखेरि उसले मोबिलाइज गर्यो, एनजिओलाई मोबिलाइज गरेको छ, भलिन्टियर्सलाई मोबिलाइज गरेको छ र क्लबहरूलाई मोबिलाइज गरेर डोर टु डोर गइसक्यो। त्यसबाट हामीले चाहिँ नि सिक्नुपर्छ। र सबैभन्दा ठुलो मौका चुकाएको मैले के देखेँ भने हाम्रो एक्जिस्टिङ प्रोग्राम DHIS2 भनेर यो हेल्थ इन्फर्मेसनलाई हामीले इलेक्ट्रोनिक रिपोर्टिङ बनाइसकेको छ स्वास्थ्य मन्त्रालयले, र यसलाई डिजिटलाइज गर्ने प्रक्रियामा पनि सुरु भइसकेको छ। खोप केन्द्रबाट आएको डेटालाई, किनभने सबैभन्दा मैले चाहिँ अहिले पढिरहेको र मैले देखेको पनि को आए भन्ने पनि थाहा छैन, को आएनन् भन्ने पनि थाहा छैन। अघि डाक्टर श्यामले भनिहाल्नुभयो 4 लाख हामीले एल्डरली गुमाइरहेका छौँ, र उहाँहरूले दोस्रो डोज पनि पाएको भन्ने कुरा हामीलाई थाहा छैन, यकिन छैन। दोस्रो डोज 5 महिनापछि पुर्न पर्यो, तर कतिले पाए त्यो पनि थाहा छैन। यो सबै कुराको लागि हामीले खोप केन्द्रलाई DHIS2 मा लिङ्क गरेर डाइरेक्ट त्यो डेटा कहाँ पुग्थ्यो, रियल टाइम डेटा हुन्थ्यो हामीसँग। हामीले आज कति खोप केन्द्रबाट भ्याक्सिन लगाए भन्ने कुरा हामीले तत्काल पाउँथ्यौँ र हामीलाई प्लानिङ गर्नलाई डिसिजन मेकर्सलाई सजिलो हुन्थ्यो। त्यसकारण मेरो के आग्रह छ भने सायद यो अपर्च्युनिटी हो र यसपछि पोलिसी रिकमेन्डेसनमा जाँदाखेरि खोप केन्द्र व्यवस्थापनलाई सरकारले एक्लै गर्न सक्दैन, एक्सेस बढाउनु पर्यो भन्ने कुरा पनि आइसक्यो। र सायद हामीले 50,000 एनजिओलाई मोबिलाइज गऱ्यौँ भने उहाँहरूसँग सहकार्य गर्नलाई यो व्यवस्थापनको जिम्मा हामीले एनजिओजलाई दिनैपर्छ। र अन्तिम कुरा एउटा हाम्रो आइ पनि सकेको छ, यो प्रेग्नेन्ट गर्भवती महिला र स्तनपानको आइसकेको छ महिलाहरूको कुरा। र लास्टमा मैले चाहिँ नि के भन्न चाहन्छु भने यो अनरिकर्डेड कति आयो त, जसले चाहिँ नि यो खोप केन्द्रबाट लिए, त्यसको पनि हामीलाई चाहिँ नि र वेस्टेजको पनि हामीले चाहिँ नि डेटा पायौँ भने हाम्रो लागि भोलि प्लानिङको लागि सजिलो हुन्छ। धन्यवाद। धेरै धेरै धन्यवाद डाक्टर इन्दिरा बस्नेतज्यू। वास्तवमा काफी महत्त्वपूर्ण कुराहरूमाथि चाहिँ यहाँले प्रकाश पार्नुभएको छ। गैर सरकारी संस्थाहरूको चाहिँ परिचालनमा चाहिँ जहाँ हामी चाहिँ अलिकति अवसर गुमेको जस्तो यहाँले चाहिँ सङ्केत गर्नुभयो, त्यो असाध्यै महत्त्वपूर्ण पाटो हो। र अब यो सँगै खास गरेर यो भ्याक्सिनको सन्दर्भमा चाहिँ अलि चर्चामा छायामा परेको मुद्दा भनेको किशोर किशोरीको मुद्दा हो। र अहिलेसम्म पनि किशोर किशोरीहरूलाई खोपको लागि चाहिँ अझै पनि सशक्त रूपमा हामीले प्राथमिकताको चाहिँ अगाडि ल्याउन सकिरहेका छैनौँ। र त्यसबाहेक अरू पनि थुप्रै मुद्दाहरू हुन सक्छन्। यसमा चाहिँ खास गरेर यो किशोर किशोरीहरूको मुद्दासँग चाहिँ यो बहस गरिरहनु भएको, एक्सनमा आइरहनु भएको हाम्रो बबिता परियारजी आज हामी समक्ष हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ कि यो अहिले जे भइरहेको छ किशोर किशोरीहरूको सन्दर्भमा यो खोपको कार्यक्रममा चाहिँ कहाँनिर हामी चुक्यौँ, अब आउने दिनहरूमा चाहिँ कसरी लैजानुपर्छ होला, किशोर किशोरीको जोखिमहरूलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ होला, यसको बारेमा तपाईँको चाहिँ के विचार छ? धन्यवाद मोडरेटरज्यू। नमस्कार, मेरो नाम चाहिँ बबिता परियार हो। आज चाहिँ म मिस्ड अपर्च्युनिटी इन एडोलेसेन्स फर भ्याक्सिनेसन इन पेन्डामिक एन्ड इट्स इम्प्याक्ट इन एडोलेसेन्स लाइफ भन्ने टपिकमा चाहिँ एडोलेसेन्ट्सहरूको प्रतिनिधित्व गर्दै केही सवाल र केही कुराहरू चाहिँ लिएर आइरहेकी छु। नेपालको कुल जनसङ्ख्याको 24%, त्यसको साथसाथै 60 लाख चाहिँ यो किशोर किशोरीहरूले चाहिँ ओगट्नु भएको छ। र CDC-को अनुसार चाहिँ 12 भन्दा कम उमेरका र त्योभन्दा माथिको बालबालिकालाई चाहिँ भ्याक्सिनेसन चाहिन्छ भनेर रिकमेन्ड गरिसकेको छ। र भ्याक्सिनेसन भनेको यस्तो एउटा साधन हो जसले चाहिँ यो महामारीबाट सबैलाई बचाउन सक्छ र रोकथामको पनि एउटा टुल हो। नेपालमा के छ त बालबालिकाको कन्डिसन भन्दाखेरि बालबालिकाहरूमा कम मात्रामा कोभिड पोजिटिभ देखिए पनि अहिलेसम्म कोभिडमा चाहिँ उहाँहरू लडिरहनु भएको छ कोभिड भाइरससँग।
र अनि त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको लाइफ कस्तो हुनसक्छ भन्ने कुरामा चाहिँ अब उहाँहरूमा चाहिँ त्यो पोजिटिभ देखिरहेको छ। अनि अब त्यो चाहिँ स्टिल भ्याक्सिन नपाएको कारणले एक्टिभ नै भइरहेको कारणले अरूलाई सर्न सक्ने चाहिँ हाई चान्स छ र अरूको हेल्थ कन्डिसन पनि पोर हुनसक्छ भनेर देखाएको छ। अर्को इम्प्याक्ट के परेको छ त भन्दाखेरि युनिसेफले एउटा डाटा निकालेको थियो जसमा चाहिँ के लेखेको छ भने डिप्रेसन 2%, एन्जाइटी 10% र मेन्टल्ली डिसअर्डर चाहिँ 5.2% चाहिँ युनिसेफले निकालेको छ। एडोलेसेन्समा चाहिँ यस्ता मानसिक रोगहरू चाहिँ देखा परेको छ। यो किन देखा परेको छ भन्दाखेरि मोबिलिटीको कमीको कारणले र मोबिलिटीको कमीको कारणले चाहिँ आज एडोलेसेन्सहरू चाहिँ सोसाइटीमा एडजस्ट गर्न सक्नुभएको छैन, उहाँहरूलाई सोसलाइज गर्न सकिरहेको छैन। इम्प्याक्ट के परिरहेको छ भन्दाखेरि फर्स्टली एजुकेसन, अहिले कति एडोलेसेन्सहरू चाहिँ स्कुल जान पाइरहनु भएको छैन, कोभिडको कारणले स्कुलहरू बन्द छ र अनि दुर्गममा अनलाइनको एक्सेस छैन, त्यस कारणले एजुकेसनको क्वालिटी घटिरहेको छ। अर्को त हेल्थ कन्डिसनै पोर भइरहेको छ र अनि भ्याक्सिन नपाएको कारणले चाहिँ उहाँहरूको लाइफ चाहिँ कम्प्लिकेटेडतिर पनि गइरहेको छ। अर्को भनेको चाहिँ अब्रोड पढ्न जाने स्टुडेन्टहरूको लागि भ्याक्सिन नपाएको कारणले अनभ्याक्सिनेटेड स्ट्याटसको कारणले चाहिँ उहाँहरू अब्रोड पढ्न जान पाइरहनु भएको छैन अनि उहाँहरूको फ्युचर प्लानलाई पनि इफेक्ट पारिरहेको छ। अब भ्याक्सिन पायो भने के हुन्छ त भन्दाखेरि भ्याक्सिन पायो भने चाहिँ अब सबै स्कुलहरू फेरि रिओपन हुन्छ र अनि सबैजना चाहिँ स्कुल पढ्न जानुहुन्छ र क्वालिटी एजुकेसन चाहिँ हामीले पाउँछौँ। अर्को भनेको हामीले उहाँहरूलाई सोसलाइज गर्न एकदम सजिलो हुन्छ। जस्तै सोसल वर्कहरूमा हामी कति एक्टिभली लागिरहेका थियौँ, अहिले कोभिडले गरेर हामी त्यसरी एक्टिभली लागिरहन सकेका छैनौँ। अर्को मोबिलाइजेसन पनि राम्रो हुन्छ र अनि उहाँहरूलाई चाहिँ मेन्टल हेल्थ इस्युहरू पनि कम हुन्छ। अनि अब यसले गर्दाखेरि चाहिँ धेरै जसो बालबालिका अनि एडल्टहरूमा चाहिँ एडोलेसेन्सहरूमा चाहिँ जस्तै सेक्सुअल हरासमेन्ट अहिलेको एकदम बढेको, डोमेस्टिक भोइलेन्स, चाइल्ड म्यारिज, यस्ता खालका चाइल्ड राइट्सलाई डिरेक्टली असर पार्ने कुराहरू चाहिँ कम हुनसक्छ भन्ने चाहिँ मेरो धारणा रहेको छ। अर्को चाहिँ म गभर्मेन्टलाई के क्वेसन गर्न चाहन्छु भने नेपाल नेसनल डिप्लोमेसी भ्याक्सिनेसन प्लानमा चाहिँ किशोर किशोरीहरूको परामर्श किन लिन सकिरहेको छैन र हाम्रो अब यो रिभाइभेसन हुँदाखेरि चाहिँ यसको क्रममा चाहिँ रिभिजनको क्रममा चाहिँ किशोर किशोरी हामी जस्ता किशोर किशोरीहरूको आवाज चाहिँ सुनिन्छ कि सुनिँदैन र हामीले भ्याक्सिनेसन चाहिँ कहिले पाउँछौँ, हामी गभर्मेन्टको स्ट्राटेजीमा हाम्रो प्रायोरिटी कहिले आउँछ त भनेर चाहिँ म क्वेसन गर्न चाहन्छु। थ्याङ्क यू। धन्यवाद बबिता परियारज्यू। साह्रै सान्दर्भिक मुद्दाहरूमाथि चाहिँ यहाँले चाहिँ प्रकाश पनि पार्नुभएको छ र नेपाल सरकार स्वयंलाई पनि के अरे प्रश्न गर्नुभएको छ। कुनै समयमा सान्दर्भिकता अनुसार त्यसका पनि बहसहरू हुन्छ होला, हामी चाहिँ छलफलहरू गर्नेछौँ। र आजको यो जुन सेसन हो, अब सेसनको चाहिँ हामी अन्त्यमा आइपुगेका छौँ र हामीसँग यो बहस गर्नेको लागि त सायद त्यस्तो अवसरहरू पनि छैन र म चाहिँ खास गरेर यो आज असाध्यै महत्त्वपूर्ण र पनि विशेष गरेर एक ढङ्गबाट चाहिँ मल्टी सेक्टरल इस्युबाट नै उठिरहेको छ यो मुद्दाहरू र यही हाम्रा चाहिँ असाध्यै विभिन्न क्षेत्रमा चाहिँ अनुभव हासिल गर्नुभएका ज्ञाताहरूले चाहिँ यो कोभिडको भ्याक्सिनको सन्दर्भमा जे कुराहरू प्रकाश पार्नुभएको छ त्यो असाध्यै सान्दर्भिक मुद्दाहरू छ र खास गरेर यहाँ उठेका सवालहरूमा चाहिँ यसलाई एक दुईवटा बुलेटमा राख्ने हो भने मलाई के लाग्छ भने नेपाल सरकारले जे प्रयास गर्यो त्यो असाध्यै प्रशंसनीय छ र नेपाल जस्तोले हाम्रा चाहिँ अनेकौँ चुनौतीहरूको बावजुद पनि जुन भ्याक्सिन अभियान सुरु गर्यो त्यो असाध्यै नै महत्त्वपूर्ण र साह्रै नै त्यो चाहिँ हाम्रो लागि चाहिँ प्रशंसनीय काम हो। यद्यपि यो चुनौतीविहीन छैन, थुप्रै चुनौतीहरूको बारेमा चाहिँ यहाँ छलफलहरू भए, बहसहरू भए र ती चुनौतीहरू भएका मात्रै होइनन्, यसले हामीलाई आउने दिनहरूमा थुप्रै चाहिँ सम्भावनाका चाहिँ उज्यालो पक्षहरूमाथि पनि वक्ताहरूले चाहिँ प्रकाश पार्नुभएको छ। त्यसमध्ये जसरी चाहिँ एउटा कसरी निजी क्षेत्रलाई चाहिँ संलग्न गर्न सकिन्छ भन्ने बारेमा महत्त्वपूर्ण चाहिँ कुरा उठ्यो, कसरी गैर सरकारी संस्थाहरूलाई पनि यो अभियानमा चाहिँ संलग्न गर्न सकिन्छ भन्ने बारेमा असाध्यै महत्त्वपूर्ण उठेको छ र त्यस्तै गरेर किशोर किशोरीहरूको चाहिँ भूमिका हुन सक्ने सम्भावना बारेमा यी सबै कुराहरू उठ्दै असाध्यै
महत्त्वपूर्ण ढङ्गबाट र असाध्यै सान्दर्भिक रूपमा उठेको कुराहरू चाहिँ यो भ्याक्सिन जति हामीले चाहिँ आम नागरिकहरूलाई वितरण गरिरहेका छौँ त्यो वितरण जहिले पनि जुनसुकै अवस्थामा पनि यो चाहिँ सामाजिक न्याय र समानताको सिद्धान्तमा आधारित हुनुपर्छ। कोही पनि दुर्बल भएकै कारणले गर्दा, कोही पनि दुर्गममा बस्नु परेकै कारणले गर्दाखेरि, कोही नागरिक के अरे असाक्षर भएकै कारणले, कोही नागरिक गरिब भएकै कारणले भ्याक्सिनबाट वञ्चित हुन नपरोस् भन्ने जुन किसिमको अभिव्यक्तिहरू यहाँ आयो त्यो असाध्यै महत्त्वपूर्ण कुराहरू छ। किनभने यो भ्याक्सिन आज यतिखेर चाहिँ सम्पूर्ण नागरिकको चाहिँ अधिकार भएको छ। त्यसो हुँदाखेरि यहाँ जे जस्ता कुराहरू अभिव्यक्त भए, हामीले चाहिँ हाम्रा प्रणालीमा चाहिँ केही सुधारहरू गर्नुपर्ने, प्रणालीमा भन्दा पनि जस्तो डाक्टर श्यामराज उप्रेती र सागर दाहालज्यूले जे कुराहरू राख्नुभयो त्यसमा चाहिँ प्रणालीको कुराहरू भन्दा पनि हाम्रो चाहिँ व्यवस्थापनमा प्रशस्तै चाहिँ सुधार गर्न सक्ने अवसरहरू छन् भन्ने कुराहरू राख्नुभयो। मलाई लाग्छ यो सँगसँगै म चाहिँ सम्पूर्ण वक्ता महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, यो नेपाल मेडिकल एसोसिएसनको तर्फबाट र मेरो आफ्नै तर्फबाट पनि, र मलाई चाहिँ यसरी यो सेसन मोडरेट गर्ने अवसर दिएकोमा नेपाल मेडिकल एसोसिएसनलाई म चाहिँ हार्दिक चाहिँ धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो सेसन अहिले यतिखेर चाहिँ सकिएको कुराहरू यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद यस प्यानलका मोडरेटर लगायत सम्पूर्ण प्यानलिस्टहरूलाई। निकै नै पोजिटिभ डिस्कसन भएको जस्तो लाग्छ भ्याक्सिनेसन सम्बन्धी, र यहाँहरूको यो इनपुट र समयको लागि धन्यवाद। स्वास्थ्यलाई हानिकारक VOC मुक्त जापानको सर्वोत्कृष्ट हेल्दी होम पेन्ट्स KNP, a subsidiary of Kansai Nerolac Paints। हजुर दिदी, जीवनलाई एकदमै ठीक छ दिदी। हजुर, सामान्य लक्षण देखिएको अवस्थामा घरमै राम्रोसँग ख्याल गर्यो भने पनि निको हुने रहेछ। अहिले हामी बाहिर जान लागेको राखिदिन्छु ल। जाऊ हिँड। तिम्रो मास्क खोइ त। अब पनि के लाउनु, लकडाउन पनि खुलिसक्यो, अब त कोरोना नि सकिसक्यो होला। ल, लकडाउन खुल्नुको मतलब भाइरस संक्रमण कम भयो भन्ने हो त? यो त सबैलाई सजिलो होस् भनेर पो गरेको त। फेरि नतर्साउ न यार। हो, यो हो नि त तरिका। अहिले घर बाहिर जाँदा आउँदा कोरोना संक्रमणको जोखिम झन बढी हुन्छ। त्यसैले जरुरी कामले घर बाहिर जाँदा भ्याक्सिन लगाएका वा नलगाएका सबैले अनिवार्य रूपमा मास्कको सही तरिकाले प्रयोग गर्नुपर्दछ। संक्रमण नियन्त्रणका लागि मास्कको प्रयोग एउटा भरपर्दो माध्यम हो। तपाईको ज्यानको सुरक्षा तपाईकै हातमा छ। सतर्क रहौं, सुरक्षित रहौं।